सबैभन्दा पहिला मैले यहाँहरूसँग छलफल गर्ने चाहिँ के भन्दाखेरि कसले के काम गर्छ त, अहिलेसम्म के गर्ने भन्ने कुरा र कसरी गर्ने भन्ने कुरा चाहिँ त्यस विषयमा छलफल भयो। तर मैले अब चाहिँ कसले के काम गर्छ र कुन कामहरू चाहिँ कुन लेभलमा गर्ने, कति माइन्युटली काम गर्ने भन्ने विषयमा म सामान्य छलफल यो धेरैजना हामीहरूको प्रशिक्षकहरूको मुखबाट पनि सुनिसक्नु भएको होला। मैले चाहिँ खालि यसलाई चाहिँ समरी गरेर तपाईँहरूलाई भन्न गइरहेको छु। र सबैभन्दा तपाईँहरूले सम्झिनुपर्ने के भन्दाखेरि यो जुन तपाईँहरूले वास प्लान बनाउँदै हुनुहुन्छ त्यो वास प्लान चाहिँ पालिकाको वास प्लान हो, यो कुनै एउटा प्रोजेक्टको वास प्लान होइन। त्यस कारण तपाईँहरूले अलिकति हायर लेभलमा सोचिदिनुपर्ने हुन्छ। स्किमका डाटाहरू चाहिन्छ, तर स्किमका डाटाहरू चाहिँ किन कलेक्सन भयो भन्दाखेरि स्किमका डाटाहरू कलेक्सन गर्नुको कारण चाहिँ म्युनिसिपालिटीको वास प्लान बनाउनको लागि भनेर। त्यस कारण तपाईँहरूले आफ्नो माइक्रोस्कोप फोकस गर्ने भन्छन् नि, आफ्नो माइक्रोस्कोप फोकस गर्दाखेरि स्किम लेभलमा फोकस नगर्नुहोस्, आफ्नो माइक्रोस्कोप चाहिँ म्युनिसिपालिटी लेभलमा फोकस गर्नुहोस्, जसले गर्दाखेरि स्किमहरू चाहिँ केही धमिलो देखिन सक्छ। त्यसको मतलब स्किम लेभलका डाटाहरू जुन तपाईँहरूलाई कन्फ्युजन छ नि, कस्ट चाहिँ एकदमै डिटेलमा हुनुपर्छ, त्यहाँको मेजरमेन्टै लिनुपर्ने भने त्यस्तो किसिमको है। त्यो हामीहरूको एपले जे भन्छ त्यो डाटाहरू मात्रै लिए पुग्छ। र त्यो एपमा पनि सजिलो किसिमको डाटाहरू छ। त्यो डाटाहरूलाई तपाईँहरूको खानेपानीको सामान्य नलेज, सामान्य ज्ञान छ भने पनि त्यतिले पनि पुग्छ। र अर्को कुरा चाहिँ हामीले जुन इस्टिमेट बनाएको छौँ, योभन्दा पहिला हामीले देखायौँ यो सिस्टमले नै इस्टिमेटहरू जेनेरेट गर्छ भनेर। त्यो इस्टिमेट चाहिँ खालि प्लानिङ पर्पजको लागि मात्रै बनाएको हो। यसलाई चाहिँ स्किमहरूको डिपिआर अथवा फिजिबिलिटी स्टडी भनेर त्यसबाट सबै कुरा हुन्छ भनेर यहाँहरूले नसोचिदिनु होला। एउटा कुनै एनजिओ अथवा नेपाल सरकारकै कुनै एउटा निकाय चाहिँ त्यो म्युनिसिपालिटीभित्र कुनै काम गर्न जाँदैछ र त्यो गर्दाखेरि उसले आफ्नो खल्ती छाम्ने भन्छौँ, हामीले पर्स चेक भन्छौँ। त्यो पर्स चेक गर्नको लागि यो म्युनिसिपालिटीभित्र हामी गयौँ भने टेन्टेटिभ कति खर्च हुँदो रहेछ अनि 1 करोड 2 करोड 5 करोड अथवा उसको क्षमताले भ्याउँदैन भने त्यो प्लानको कुनै एउटा पार्ट मात्रै, मेन्टेनेन्स पार्ट मात्रै लिने हो कि भनेर यो क्षमता चेक गर्नको लागि मात्र यो प्लान बनाएको हो। यसमा चाहिँ डिटेल छैन। र डिटेल चाहिँ जब यो प्लान अनुसार हामीहरूको काम इम्प्लिमेन्टेसनमा अब जाने भयो भन्ने हुन्छ, त्यो बेलामा फेरि हामीले डिटेलिङ गर्नुपर्ने हुन्छ प्रत्येक स्किमको। अहिले चाहिँ हामीले खालि कस्ट चेक गर्नको लागि मात्रै हामीले प्लानहरू बनाएको हो। जस्तो भनौँ न, हामीले यहाँ भनिसक्यौँ स्किमको डिटेलहरू पनि बनाउँदाखेरि इन्टेकमा के भत्किएको छ, बिबिटीमा के भत्किएको छ, रिजर्भरमा के भत्किएको छ, त्यसलाई कति पैसा चाहिन्छ भनेर इन्जिनियरले जस्तो इस्टिमेट गर्नु पर्दैन भनेर पहिला भनिसकेको होला। जस्तो भनौँ न, अब माइनर रिपेयर छ भने 15%, एउटा इस्टिमेटको 15% लिने भनेर भनेको छौँ। तर त्यो पनि तपाईँहरूले गर्नु पर्दैन, त्यो पनि यो सिस्टमले नै गर्छ। र अर्को कुरा के भन्दाखेरि यो हामीले प्लान बनाउँदाखेरि यसमा थुप्रै अजम्सन, कोरिलेसन र इम्पेरिकल फर्मुलाहरू र एभरेज डाटाहरू हामीले प्रयोग गरेका छौँ। अघि पनि भयो, हामीले कुनै चाहिँ नेसनल लेभलका डाटाहरू छन्, कुनै चाहिँ त्यही ठाउँका डाटाहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ हामीहरूको टेन्टेटिभ इस्टिमेट मात्रै हो। र हामीले जस्तो भनौँ न, अब एउटा उदाहरण तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो वास प्लानले केसम्म गर्न सक्छ भन्दाखेरि अहिले जुन भत्के बिग्रेको स्किम छ त्यो स्किमहरूको अहिले चाहिने मेन्टेनेन्स कस्ट अहिले दिन्छ नै। तर नयाँ बन्ने स्किमहरू पनि 4-5 वर्षपछि त भत्किन सुरु गर्छ अथवा बिग्रिन सुरु गर्छ। 4-5 वर्षपछि बिग्रेको स्किमहरूको पनि इस्टिमेट यसले दिन्छ। तर अहिले हामीलाई थाहा छैन नि, अहिलेको सग्लो स्किम 4-5 वर्षपछि कसरी बिग्रिन्छ भन्ने त हामीलाई थाहा छैन। त्यस कारण हामीले एउटा इच्छा कामना म्युनिसिपालिटी भनेर इच्छा कामनामा एउटा स्टडी गरेका छौँ। करिब 180वटा स्किमहरूको स्टडी गरेर यसमा चाहिँ भनौँ न, स्किम बनेको 3 वर्षपछि यति पर्सेन्ट टोटल कस्टको 80% जति मेन्टेनेन्सलाई आवश्यक पर्दो रहेछ, र 7 वर्षपछि यति पर्सेन्ट जति आवश्यक पर्दो रहेछ भनेर वर्ष र पर्सेन्टेजको आधारमा हामीले कोरिलेसन गरेर अब बन्ने स्किमहरू बन्दै नबनेको स्किम पनि पछि केही समयपछि भत्किन सुरु गर्छ भन्ने आधारमा त्यो इस्टिमेट पनि हामीले राखेको छौँ। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि धेरै जसो कामहरू चाहिँ यसमा यो एनवासिएमएसले नै गर्छ। तपाईँहरूले चाहिँ खालि डाटा कलेक्सन मात्र गर्ने हो। डाटा कलेक्सन तपाईँहरूले गर्ने, प्रायोरिटी फिक्स र रिसोर्सको ग्यारेन्टी चाहिँ म्युनिसिपालिटीले गर्ने हो। त्यसकारण
यसमा के कस्तो क्यालकुलेसनहरू हुन्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यति ध्यान दिन आवश्यक छैन। यानि इन्ट्रेस्टको रूपमा चाहिँ तपाईँहरूले इन्ट्रेस्ट राख्न सक्नुभयो र जान्ने चाहना राख्नुभयो र जान्न पनि पर्छ। तर यो वास प्लान बनाउनकै लागि भनेर चाहिँ त्यति धेरै क्यालकुलेसन चाहिँ तपाईँलाई के भित्र के क्यालकुलेसन भएको छ, के फर्मेटहरू प्रयोग गरेको छ भनेर तपाईँहरूले त्यति चाहिँ ध्यान दिन पर्ने देखिँदैन। र यसमा जुन हामीहरूको रिपोर्टिङ फर्मेटहरू छ, रिपोर्टिङ फर्मेट चाहिँ यो सिस्टम आफैले नै नेसनल लेभलमा के रिपोर्टिङ गर्नुपर्छ, पालिकाहरूले नेसनल लेभलमा के रिपोर्टिङ गर्नुपर्छ र एसडिजी लेभलमा के रिपोर्टिङ गर्नुपर्छ भन्ने विषयमा चाहिँ यसले यो यानवा सिस्टमले आफैले रिपोर्टिङ फर्मेटहरू बनाएको छ। र हामीहरूको तपाईँहरूलाई सजेसन र तपाईँलाई अनुरोध पनि के भन्दाखेरि यो रिपोर्टिङ फर्मेटमा चाहिँ चेन्ज नगरिदिनु होला। एक त सिस्टममा चेन्ज गर्न पनि मिल्दैन, रिपोर्ट आएपछि चेन्ज गर्ने हो, तर रिपोर्ट निस्किसकेको रिपोर्टमा पनि तपाईँहरूले चेन्ज नगरिदिनु होला। किन भन्दाखेरि नेपालभरि नै एउटा स्ट्यान्डर्ड कायम गर्ने हामीले कोसिस गरेका छौँ र त्यो स्ट्यान्डर्ड पनि कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा बुझ्ने स्ट्यान्डर्ड, रिपोर्टका अन्तर्राष्ट्रिय लेभलमा बुझ्ने स्ट्यान्डर्ड। किन भन्दाखेरि हामीहरूको देशसँग त्यति पैसा छैन। आखिरमा यो रिपोर्ट लिएर म्युनिसिपालिटीले अथवा केन्द्रले विदेशी सहायता लिन पर्ने नै हो। त्यो हिसाबमा चाहिँ विदेशी सहायता लिने बेलामा चाहिँ यो यसमा भएका रिपोर्टिङ फर्मेटहरू, यसमा भएका इन्डिकेटरहरू चाहिँ युनिभर्सली अन्डरस्ट्यान्ड भएका, युनिभर्सली कम्युनिकेट गर्न सक्ने किसिमका स्ट्यान्डर्डहरू चाहिँ हामीले लिएको हुनाले त्यसमा भएका इन्डिकेटर, त्यसमा भएका रिपोर्टिङ फर्मेटहरूलाई चाहिँ तपाईँहरूले चेन्ज नगरिदिनु होला भन्ने हामीहरूको अनुरोध। र अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि जुन यो एनवास एमआइएसले जुन वास प्लान सिङ्गल क्लिकमा बन्छ भनेर जुन अघि कुरा भयो नि, त्यो सिङ्गल क्लिकमा जेनेरेट भएको वास प्लान चाहिँ यो फाइनल होइन है। यसमा सबै कुरा हुन्छ, सबै कस्ट इस्टिमेटहरूदेखि लिएर सबै प्लानिङहरू पनि त्यसमा हुन्छ। तर त्यति हुँदै पनि त्यो फाइनल होइन। किन भन्दाखेरि यो सिस्टमले जेनेरेट गरेको इस्टिमेट हो, यसलाई चाहिँ हामीले म्युनिसिपालिटीबाट भ्यालिडेट गर्नुपर्ने हुन्छ। जबसम्म म्युनिसिपालिटीबाट भ्यालिडेट हुँदैन तबसम्म यो हाम्रो ड्राफ्टको रूपमै रहन्छ। त्यसकारण यसका केही प्रोसेसहरू छ, भ्यालिडेसनका केही प्रोसेसहरू छ। म्युनिसिपालिटीले ठिक छ भन्नको लागि त्यसको विषयमा पनि म अब केही समयपछि छलफल गर्छु। र अहिले चाहिँ अब म तपाईँहरूसँग छलफल गर्ने कसले के काम गर्छ भनेर। यसमा यो एनवासमा वास प्लानिङ गर्दाखेरि हाम्रो स्टेक होल्डरहरू भनेको डाटा प्रोभाइडर हुन्छ, जसले डाटा दिन्छ। अर्को डाटा कलेक्टर, जस्तो तपाईँहरू जस्तो मान्छेहरू डाटा कलेक्टर भन्नुभयो। अर्को पोलिटिकल रिप्रेजेन्टेटिभ अफ म्युनिसिपालिटी भनेको पालिकामा प्रतिनिधित्व, जनप्रतिनिधित्वहरू र त्यहाँका कर्मचारीहरू, उहाँहरूले पनि यसमा डाटा दिनुहुन्छ। र अर्को चाहिँ पालिकाभित्र भएका वासका स्टेक होल्डर भनेको एनजिओ, आइएनजिओ अथवा स्कुल अथवा हेल्थ केयर फेसिलिटीहरू, उहाँहरूले पनि यहाँ डाटा दिनुहुन्छ। र डाटा प्रोभाइडरहरू, मुख्य डाटा प्रोभाइडर भनेको वाटर युजर्स कमिटीको चेयरम्यान अथवा रिप्रेजेन्टेटिभहरू हो। र यहाँ पहिला कुरा पनि भएको होला, हामीले डाटा लिँदाखेरि आफै गएर डाटा लिनुभन्दा पनि त्यो स्किमको एकजना साथी लिएर डाटा लिन राम्रो हुन्छ। त्यो स्किमको चेयरम्यान तपाईँहरूसँग हिँड्नुभयो भने पनि राम्रै भयो, अध्यक्ष हिँड्नुभयो भने पनि, अथवा उहाँले खटाइदिएको खास गरी हामीहरूको पाहाडतिर बिएमडब्ल्यूलाई भिलेज मेन्टेनेन्स वर्कर भन्छौँ, उहाँहरूलाई यो स्किमको बारेमा धारा कहाँ छ, पाइपलाइन कसरी गएको छ सबै थाहा हुने हुनाले तपाईँहरूले उहाँहरूलाई अनुरोध गरेर त्यहाँ सँगसँगै हिँडिदिनुहोस् न भनेर भन्नुभयो भने त्यो स्किमको डाटा चाहिँ राम्ररी आउँछ। र एउटा सम्झिनुपर्ने कुरा के भन्दाखेरि स्किमको डाटा लिँदाखेरि स्किमको सबै स्ट्रक्चरहरूको र पाइपलाइनहरूको पनि डाटा लिनुपर्ने हुन्छ। र त्यसमा सबभन्दा महत्त्वपूर्ण के भन्दाखेरि त्यसमा भएको सबै धाराको, कुनै स्किममा त 5000 6000 धारा पनि हुन्छ, सबभन्दा गाह्रो कुरा त्यो हो। र सबै धाराको पनि हामीले डाटा लिनुपर्ने हुन्छ। स्किममा अब रिजर्भर एउटा दुईटा हुन्छ, तर ट्याप चाहिँ धेरै भएको हुनाले धेरैलाई झिझो पनि लाग्न सक्छ। यत्रो डाटा किन लिन पर्यो? केही ट्यापहरूको लिए हुन्छ, घरमा चाहिँ 10% घरमाको लिए हुने, तर धाराको चाहिँ सबै किन लिने भनेर केही कन्फ्युजनहरू हुनसक्छ। त्यसको लागि हामीले भर्खरै 4-5 दिन अगाडि हामीले एउटा युट्युब भिडियो बनाएर हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरेका छौँ। तपाईँहरूलाई त्यो पनि म हेर्नलाई अनुरोध गर्छु। त्यो हेरेपछि सबै ट्याबहरूको लिनुपर्ने कारण के हो त भनेर तपाईँहरूलाई
ठुलस्त हुन्छ। र अर्को चाहिँ हाउस होल्ड, अर्को डाटा दिने भनेको चाहिँ हाउस होल्ड ओनरहरू हो। हाउस होल्ड चाहिँ हामीले 10% स्याम्पलको मात्रै हामीले डाटा लिन्छौँ। 10% स्याम्पल अथवा 95% कन्फिडेन्स लेभलमा चाहिँ जुन हायर हुन्छ त्यो लिने भनेर भनेका छौँ। ट्याबमा चाहिँ सबैको लिनु पर्यो, तर धारामा चाहिँ हामीले 10% मात्रै लिए भयो। र अर्को चाहिँ इन्स्टिट्युसन हेड अथवा रिप्रेजेन्टेटिभ जस्तो हेडमास्टर अथवा हेल्थ केयर फेसिलिटीका चिफहरू, उहाँहरूबाट पनि हामीले हेल्थ केयरका अथवा स्कुलका डाटाहरू लिनुपर्ने हुन्छ। र सबै इन्स्टिट्युसनहरू, सबै स्कुल, सबै हेल्थ केयर फेसिलिटीहरूको चाहिँ हामीले डाटा लिनुपर्ने हुन्छ। त्यो म्युनिसिपालिटीभित्र जे जति छ त्यो आफ्नो म्युनिसिपालिटीभित्र मात्रै है, फेरि अरू आफ्नो म्युनिसिपालिटी जुन पोलिटिकल बााउन्ड्री छ त्योभन्दा बाहिर गएर चाहिँ डाटा तपाईँहरूले लिन पर्दैन। र अर्को डाटा दिने मान्छेहरू, तपाईँलाई डाटा दिने मान्छेहरू भनेको म्युनिसिपालिटीका अथवा पालिकाका कर्मचारीहरू, उहाँहरू हुन सक्नुहुन्छ। उहाँहरूले खास गरी डाटा दिने भनेको चाहिँ डेमोग्राफिक डाटा, पपुलेसनका डाटाहरू र त्यहाँका इन्भाइरोमेन्टल डाटाहरू, र त्यहाँ चाहिँ र म्युनिसिपालिटीले के कति खर्च गरेको छ, वासमा के कति खर्च गरेको छ भने खर्चका डाटाहरू, फाइनेन्सियल डाटाहरू हुन्छन्। ती डाटाहरू चाहिँ तपाईँहरूले उहाँहरूसँग लिनुपर्ने हुन्छ। र यो डाटा चाहिँ जियो रेफरेन्स डाटा नभएको हुनाले तपाईँहरूले उहाँहरूसँग अफिसमा गएर यो डाटा लिएर यसमा चाहिँ इनपुट गर्न सक्नुहुन्छ। र अर्को डाटा दिने भनेको चाहिँ जुन अनगोइङ प्रोजेक्ट छ, जस्तो हामी सलिड वेस्टका प्रोजेक्टहरू अथवा खानेपानीका प्रोजेक्टहरू जुन चाहिँ सुरु भएको छ तर अन्त्य भइसकेको छैन र 2-4 वर्षमा अन्त्य हुन्छ, कम्प्लिट हुन्छ, त्यस्ता प्रोजेक्टको डाटा पनि तपाईँले लिनुपर्ने हुन्छ। त्यो डाटा चाहिँ त्यहीँका प्रोजेक्ट अफिसका कर्मचारीहरूसँग ती डाटा लिएर कति % प्रोग्रेस भयो, त्यसको पर क्यापिटा हेड कति हो, पर क्यापिटा कस्ट कति हो, र यो चाहिँ कहिले सकिन्छ, खर्चको टेन्टेटिभ इस्टिमेट कति हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले उहाँहरूसँग डाटा लिन सक्नुहुन्छ। र अब डाटा कलेक्सन कसले गर्ने भन्दा डाटा कलेक्सन चाहिँ डाटा कलेक्टरहरूले गर्ने हो। र उहाँहरूले चाहिँ इन्युमेरेटर भन्छौँ हामी। इन्युमेरेटरको बारेमा पनि कुरा भइसक्यो होला। इन्युमेरेटरलाई सिम्पली हामीलाई यो एप चलाउन जान्ने र वाटर सप्लाईको स्ट्रक्चरहरूको बारेमा सामान्य ज्ञान भएको हुन्, त्यति डाटा कलेक्टर भए पुग्छ। त्यसको लागि एकदम पुरै इन्जिनियर नभइकन यो डाटा कलेक्सन गर्न नसकिने रहेछ भने त्यो लेभलमा सोच्न पर्दैन। हामीहरूको आफ्नो अनुभवमा पनि हामीले 4वटा जिल्लाको 6वटा म्युनिसिपालिटीहरूमा डाटा कलेक्सन गरेका थियौँ। पहिला हामीलाई पनि लाग्थ्यो इन्जिनियरै चाहिन्छ कि भनेर इन्जिनियरको सर्भिस हामीले हायर गरेका थियौँ। तर पछि हामीले आफूले रियलाइज गर्दै जाँदा इन्जिनियरहरूले भन्दा अरूहरूले डाटा अझ राम्ररी कलेक्सन गरेको हुनाले इन्जिनियर भएमा राम्रो, तर नभएमा पनि पिर गर्न पर्दैन भनेर हामीले भनेका छौँ। यो तपाईँहरूले पनि सामान्य तालिम तपाईँहरूले पनि यो गर्न सक्ने कुरा भयो। र डाटा कलेक्सन के को डाटा कलेक्सन गर्ने भन्दा त्यहाँ भएका वाटर सप्लाई प्रोजेक्टहरू, सेनिटेसनका प्रोजेक्टहरू, हाइजिनको, सलिड वेस्टको, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको, सिवर नेटवर्क र चाहिँ म्युनिसिपालिटीको फाइनेन्सियल कन्डिसनहरू, त्यसको चाहिँ प्रोजेक्ट र डेमोग्राफिक डाटाहरू हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। र डाटा कलेक्टरहरूले चाहिँ 3वटा मिटिङ, म्युनिसिपालिटीमा 3वटा मिटिङ चाहिँ गर्न महत्त्वपूर्ण हुन्छ। ती मिटिङको बारेमा म भन्छु। अर्को हामीले डाटा यो वास प्लानका स्टेक होल्डरमध्ये अर्को जुन पोलिटिकल रिप्रेजेन्टेटिभ जुन भनेर छौँ नि, हामीले चुनावबाट जितेर आएकाहरू, उहाँहरूको पनि धेरै ठुलो रोल हुन्छ। किन भन्दाखेरि उहाँहरूले चुनावमा म्युनिसिपालिटीका जनताहरूलाई चाहिँ म जितेर आएमा खानेपानीमा यो काम गर्छु भनेर जुन कमिटमेन्ट गर्नुभएको हुन्छ, त्यो कमिटमेन्ट चाहिँ उहाँहरूले यो वास प्लानमा देखाउनु पर्ने हुन्छ। त्यसकारण यो वास प्लान भन्दाखेरि अघि जुन प्रायोरिटी फिक्स गरियो नि, त्यो प्रायोरिटी फिक्स गर्ने बेलामा उहाँहरूको उपस्थिति चाहिँ नै अनिवार्य नै हुन्छ। कुन योजनालाई कुन प्रायोरिटीमा राख्ने र त्यो प्रायोरिटीमा राखेको योजनाको लागि चाहिँ हामीले कुन सर्भिस लेभल दिने, मिडियम लेभलको सर्भिस लेभल दिने हो कि हायर लेभलको सर्भिस लेभल दिने हो कि, र उनीहरूको लागि चाहिँ फन्ड हामीले कसरी जुटाउँछौँ, केन्द्रमा भनेर जुटाउँछु। उहाँले जस्तो मेयर भनौँ न, मेयरले कमिटमेन्ट दिन सक्नुहुन्छ होइन, यो योजनालाई चाहिँ पहिलो प्राथमिकतामै राख्नुहोस्, पहिलो वर्षकै प्राथमिकतामा राख्नुहोस् र यसको सर्भिस लेभल पनि हायर सर्भिस लेभल राख्नुहोस् र यसको लागि जे जति फन्ड चाहिन्छ म केन्द्रमा भनेर जुटाउँछु। तपाईँले चाहिँ प्रायोरिटी त्यो चाहिँ पहिलो प्राथमिकतामै राख्नुहोस् भनेर उहाँले फन्डको कमिटमेन्ट पनि गर्न सक्ने हुन्छ। अथवा फन्डको कमिटमेन्ट नभएमा जुन ग्याप छ, रिसोर्स ग्याप, यहाँ कुरा भइसक्यो होला सायद यस विषयमा, जुन ट्रेड
ट्रेड ट्याक्सका कुराहरू छ, त्यो पनि म गर्छु। अब अहिले नै चाहिँ म गर्न सक्दिनँ, तर केही समयपछि, केही वर्षपछि म चाहिँ यहाँ सेयरको लगानी सुरु गर्छु, म खानेपानीको व्यापार सुरु गर्न लगाउँछु र त्यहाँबाट पैसा आउँछ भनेर उहाँको कमिटमेन्ट, पोलिटिकल रिप्रेजेन्टेटिभहरूको कमिटमेन्ट नभइकन यो वास प्लान चाहिँ अधुरो हुन्छ। तपाईँ हामीले गर्न सक्ने भनेको त खालि डाटा कलेक्सन गरेर हालको स्थिति यो छ र नेसनल लेभलमा गोलहरू पहिले फिक्स भइसकेको छ। त्यसकारण गोलहरू चाहिँ यो हो। हजुरहरूले गोलको विषयमा पिर गर्नु पर्दैन, खालि हजुरहरूले चाहिँ यसको प्रायोरिटी सेलेक्सन गरिदिने, सर्भिस लेभल सेलेक्सन गरिदिने र फाइनेन्सियल कमिटमेन्ट गरिदिने भनेर तपाईँहरूले उहाँहरूलाई भन्नुपर्ने हुन्छ। र अर्को स्टेक होल्डर भनेको त्यो म्युनिसिपालिटीमा त्यो एरियामा काम गर्ने एनजिओ, आइएनजिओ अथवा त्यहाँका युजर्स कमिटीहरू नै पनि, उहाँहरू पनि युजर्स कमिटी आफै पनि प्रायोरिटी गर्ने बेलामा आउन सक्नुहुन्छ। उहाँहरू बसेर गर्ने के भन्दाखेरि प्रायोरिटी सेलेक्सन गर्ने, सर्भिस लेभल सेलेक्सन गर्ने र फाइनेन्सियल कमिटमेन्ट गर्ने, जुन अघि मेयर साहबको काम भन्यो नि, मेयर साहबको काममा उहाँहरूले सहयोग गर्ने। जस्तो भनौँ न, कुनै एउटा म्युनिसिपालिटीभित्र एउटा एनजिओले म चाहिँ त्यो म्युनिसिपालिटीको 3वटा एरिया, 3वटा वडामा म वासको सर्भिस लेभल इम्प्रुभमेन्ट गर्छु भनेर कुनै एउटा आइएनजिओले कमिटमेन्ट गर्न सक्छ। त्यसको लागि चाहिँ म 5 वर्षसम्म म फन्डको चाहिँ ग्यारेन्टी गर्छु, कमिटमेन्ट गर्छु भनेर भन्न सक्छ। उहाँहरूलाई पनि उहाँहरूको कमिटमेन्ट पनि त्यहाँ रिफ्लेक्ट हुन पर्छ। र डाटा कलेक्सन गर्दा के कस्तो डाटा कलेक्सन गर्ने, त्यो डाटा कलेक्सन कतिको गाह्रो हुन्छ भन्ने विषयमा म छलफल गर्न चाहन्छु। इन्भेन्ट्री डाटा जुन अघि देखायो नि, स्किमको इन्टेकदेखि लिएर पाइपलाइन, रिजर्भर, बिपिटी, धाराहरू जुन देखायो, त्यसको चाहिँ हामीले इन्भेन्ट्रीको डाटा कलेक्सन गर्नुपर्ने हुन्छ। र यो चाहिँ के भन्दाखेरि टाइम कन्ज्युमिङ चाहिँ हो, तर डिफिकल्ट चाहिँ डाटा होइन। किनभने डाटा त्यही हुन्छ, तपाईँहरूसँग त्यो स्किमको कोही मान्छे सँगसँगै हिँडेपछि तपाईँहरू आफैले पनि भिजुअलाइज गर्न सक्नुहुन्छ। बिपिटी तपाईँहरू आफैले देखाएको हुन्छ, त्यो रिजर्भरको मेन्टेनेन्स कन्डिसन तपाईँहरूले आफैले देखेको हुन्छ, तपाईँहरू आफैले भेरिफाई गर्न सक्ने हुनाले त्यो डाटा कलेक्सन गर्न गाह्रो काम चाहिँ होइन। तर त्यो डाटा कलेक्सन गर्न टाइम चाहिँ प्रशस्त लिन्छ, खास गरी ट्याप लेभलको। अघि पनि भन्यो, यो स्किमको सबै ट्यापको डाटा कलेक्सन गर्नुपर्ने हुनाले कुनै स्किममा 4000 5000 ट्यापहरू भयो भने त आपत पर्छ। त्यो बेलामा चाहिँ टाइम चाहिँ लाग्छ, सम्झिनुपर्ने कुरा टाइम चाहिँ लाग्छ, तर गाह्रो चाहिँ पटक्कै होइन। र अर्को सोसियल डाटाहरू, अर्को किसिमको डाटाहरू भनेको सोसियल डाटा। ती सोसियल डाटाहरू अघि मैले भने डेमोग्राफिक डाटाहरू, सोइल कन्डिसनका डाटाहरू, ती डाटाहरू चाहिँ इजिली एभाइलेबल डाटाहरू हो। त्यो म्युनिसिपालिटीका डकुमेन्टहरूमा पनि हुन्छ, तपाईँहरूले त्यहाँका कर्मचारीहरूसँग सम्पर्क गरेर पनि लिन सक्नुहुन्छ, अथवा वेबसाइटहरूमा पनि हुन्छ, अथवा नजिकको म्युनिसिपालिटीहरूसँग झन्डै उस्तै किसिमका जियोग्राफिकल कन्डिसन भयो भने त्यहाँबाट पनि लिन सकिन्छ। त्यो गरेर सोसियल डाटाहरू चाहिँ त्यति गाह्रो छैन, इजिली एभाइलेबल डाटाहरू हुन्। र सबैभन्दा गाह्रो डाटा भनेको चाहिँ हामीलाई फाइनेन्सियल डाटा हो। फाइनेन्सियल डाटा र त्यो किन भन्दाखेरि हामीलाई अहिले जुन क्यापेक्स, क्यापेनेक्स, ओपेक्स, डाइरेक्ट डिएस जुन भनेका छौँ, त्यो किसिमले हामीले ब्रेकडाउन गर्नलाई बहुतै गाह्रो हुन्छ तपाईँहरूलाई। किन भन्दाखेरि म्युनिसिपालिटीमा अहिले जसरी लेखा राखिएको छ, लेखा राख्ने पद्धति नै अहिले त्यसलाई सपोर्टिभ किसिमको छैन। तपाईँहरूले गएर लेखा राख्ने पद्धतिमा हेरेर यसले चाहिँ यो भनेको क्यापेक्समा रहेछ, यो चाहिँ क्यापेनेक्समा रहेछ, यो चाहिँ ओपेक्समा रहेछ भनेर तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। त्यस कारण हामीले तपाईँलाई सजिलो होस् भनेर धेरै छ कुराहरू चाहिँ नेसनल लेभलका एभरेज कुराहरू लिएर आएर अहिले हामीले क्यापेक्स, क्यापेनेक्समा राखिदिएका छौँ। तर त्यसमा पनि केही कुराहरू चाहिँ तपाईँले त्यहीँ गएर हेरेर, खास गरी योजना, त्यो योजना चाहिँ कुन योजना हो, क्यापिटल मेन्टेनेन्सको योजना हो कि क्यापिटल गेनका योजना हो, कस्तो हो भनेर छुट्याउनु पर्ने तपाईँहरूलाई हुन्छ। त्यो बेलामा चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो होला र त्यो बेलामा चाहिँ तपाईँहरूले त्यति पिर पनि गर्नु पर्दैन। किन भन्दाखेरि अहिले हामीले एजम्सन के गरेका छौँ भन्दाखेरि 80 देखि 85% त्यो एक्युरेट भयो भने चाहिँ त्यसलाई राम्रो एक्युरेसी हामीले मान्ने भनेका छौँ। यो हामीले मात्र होइन कि इन्टरनेसनल लेभलमा पनि फाइनेन्सियल एक्युरेसी चाहिँ 80 देखि 85% भयो भने ठिक छ भनेर
हामीले मान्ने हुनाले तपाईँहरूले त्यो विषयमा पनि अहिले त्यति पिर नगर्नुहोस्। जे जति एभाइलेबल छ तपाईँहरूले जति छुट्याउन सक्नुहुन्छ त्यो छुट्याएर तपाईँहरूले राख्नु होला, त्यसरी रिफ्लेक्ट गर्नु होला। किन भन्दाखेरि पछि यो हामीहरूको वास प्लानिङलाई चाहिँ अघि रजिस सरले देखाइसक्नुभयो, यो वास प्लानिङमा चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ परिमार्जन गर्दै लान सक्छौँ। परिमार्जन गर्दै जाँदाखेरि हामीहरूका अरू प्रोजेक्टहरू पनि आएको छ, वास फिन जस्ता प्रोजेक्टहरू नेपालमा आएको छ, जसले गर्दाखेरि वासका डाटाहरू म्युनिसिपालिटीमा वासको फाइनेन्सियल डाटा कसरी राख्ने भन्ने विषयमा उहाँहरू छुट्टै तालिम दिनुहुन्छ म्युनिसिपालिटीका मान्छेहरूलाई, खास गरी म्युनिसिपालिटीका जसले लेखा राख्छ उहाँहरूलाई। र त्यो त्यसरी राख्न थालिसकेपछि यतापट्टि पनि हामीलाई पनि सजिलो हुन्छ। अबको 1-2 वर्षमा, अहिलेलाई चाहिँ गाह्रो हो, तर 1-2 वर्षपछि त्यो गाह्रो नहोला। अहिलेको अवस्थामा चाहिँ तपाईँले 80 अथवा 85%सम्म 80%सम्मै भए पनि हुन्छ। त्यति एक्युरेट भएको डाटा तपाईँले कलेक्सन गर्न सक्नु भने पनि ठुलो उपलब्धि माने हुन्छ। र अर्को चाहिँ अब डाटा क्वालिटी र डाटा ओनरसिप कसरी मेन्टेन गर्ने भनेर। डाटा क्वालिटी अब तपाईँहरूलाई यो वासमा डाटा कलेक्सन गर्दा कस्तो हुन्छ भन्दाखेरि, डाटा कलेक्सन गर्ने तपाईँहरूले चाहिँ आफ्नो जेन्युन एफर्ट लगाएर होइन इमान्दारिताका साथ तपाईँले डाटा कलेक्सन गर्नुभएको हुन्छ। तर त्यति हुँदै पनि जब यो डाटालाई लिएर आएर प्रेजेन्ट गर्न थालिन्छ म्युनिसिपालिटीमा, तपाईँले देखाउन थाल्नुहुन्छ, उहाँहरूको चित्त बुझ्दैन, उहाँहरू सोचेभन्दा फरक किसिमको डाटाहरू आउन सक्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले डाटा क्वालिटी र डाटाको ओनरसिप चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र त्यस विषयमा म तपाईँहरूसँग केही छलफल गर्छु। र डाटाको कलेक्सन गर्नुभन्दा पहिला हामीले चाहिँ प्रशस्त तालिम लिएको हुनुपर्छ। तपाईँहरू आफैले पनि अहिले हामीले तालिम दियौँ, हामीहरूको ट्रेनिङ वेबसाइट पनि छ, त्यो ट्रेनिङ वेबसाइटबाट पनि तपाईँहरूले तालिम लिनुहोस्। जबसम्म तपाईँहरू आफैलाई कन्फिडेन्स हुँदैन तबसम्म डाटा कलेक्सन गर्न नजानुहोस्। कन्फिडेन्स भइसकेपछि मात्र डाटा कलेक्सन गर्न सुरु गर्नुहोस्। र डाटा कलेक्सन गर्दाखेरि चाहिँ आफै मात्र एक्लै गएर डाटा कलेक्सन चाहिँ सकेसम्म नगर्नुहोस्। कोही विटनेस राखेर, जस्तो BMW अथवा स्कुलको हेडमास्टरसँग प्रश्न सोधेर अथवा घरको चाहिँ हाउस ओनरसँग, त्यहीको हाउस ओनरसँग सोधेर चाहिँ डाटा कलेक्सन गर्नुहोस्। जस्तो कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि कुनै घरमा गयो सोद्धाखेरि त्यो घरमा कोही पनि भेट भयो भने त्योभन्दा नजिकको घरको मान्छेसँग त्यो घरको डाटा चाहिँ सोधेर आउने गरिन्छ। त्यो चाहिँ नगर्नु होला, जसले गर्दाखेरि डाटाको क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। र डाटाको ओनरसिपमा पनि त्यो अर्को मान्छेले मेरो घरको बारेमा भनिदिएको छ, म चाहिँ त्यो डाटालाई मान्दिनँ है भनेर भन्न सक्छ। र अर्को कुरा चाहिँ जस्तै स्किमको डाटा कलेक्सन गर्दाखेरि स्किमको सबै डाटा कलेक्सन गरिसकेपछि स्किम छोड्नुभन्दा पहिला, त्यो स्किम छोडेर अर्को स्किममा जानुभन्दा पहिला त्यो BMW फेरि अथवा BMW अथवा युजर्स कमिटीको चेयरम्यान अथवा युजर्स कमिटीको कोही मान्छे जो एभाइलेबल हुन्छ तपाईँहरूसँग, जसको कन्ट्याक्ट छ, उहाँहरूलाई चाहिँ एकपल्ट तपाईँहरूले जुन सोसियल म्याप तयार गरेर जुन डाटा कलेक्सन गर्नुभएको छ, यो स्किममा यतिवटा ट्याब छ, यतिवटा PPT छ, यतिवटा इन्डेक्स छ हो भनेर तपाईँहरूले एकचोटि कन्फर्म गरेर कुनै डाटा, कुनै स्ट्रक्चर, कुनै ट्याबहरू छुटेको छ कि छैन त्यो एकचोटि कन्फर्म गरेर मात्रै त्यो स्किम छोडेर अर्को स्किममा लाग्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ। र अर्को एउटा गर्न सकिने के भन्दाखेरि कुनै एउटा वार्डको डाटा कलेक्सन गरिसकेपछि त्यो वार्ड छोड्नुभन्दा पहिला वार्ड अफिसबाट एउटा चिठी लिन सक्यो भने बहुतै राम्रो हुन्छ। अब यो कतिको सम्भव छ होइन, हामीले जोड चाहिँ गर्दैनौँ होइन, तर यसरी लिन सकियो भने चाहिँ बहुतै राम्रो हुन्छ। त्यो वार्ड लेभलले चाहिँ यो वार्डभित्र भएका सबै स्किमहरू, सबै वास स्ट्रक्चरहरूको चाहिँ उहाँहरूले डाटा कलेक्सन गर्नुभयो है भनेर एउटा चिठी दिन सक्नुभयो भने पछि तपाईँहरूलाई त्यो वर्कसपमा, भ्यालिडेसन वर्कसप भन्छौँ, त्यो वर्कसपमा तपाईँलाई प्रेजेन्ट गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ है। वार्ड लेभलबाट हामीले कम्प्लिटनेसको हामीले एउटा लेटर लिइसकेका छौँ, अब कुनै पनि योजना हामीले छुटेको छैन होला भने एज्युम गरेका छौँ भनेर तपाईँहरूलाई सजिलो हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले डाटा कलेक्सन गर्दै डाटा हाल्दै गएपछि यो म्युनिसिपालिटीमा वास युनिट छ भने र त्यो वास युनिट चाहिँ एकदमै एक्टिभ छ भने चाहिँ त्यो वास युनिटलाई तपाईँहरूले अनुरोध पनि गर्न सक्नुहुन्छ कि हामीले हाल्दै गरेको डाटाको कन्सिस्टेन्सी चाहिँ एकपल्ट चेक गरिदिनु होला है। अनि जस्तो कन्सिस्टेन्सी चेक भनेको मतलब अन्टसन्ट नआओस् कि, जस्तो कति घन्टा पानी आउँछ भन्दाखेरि अब 24 घन्टाभन्दा बढी, जस्तो 20-25 घन्टा, 25 घन्टा, 30 घन्टा भनेर लेखेँ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यो कन्सिस्टेन्सी अथवा त्यो स्किममा सबै धारामा 4 घन्टा भनेर आइरहेको छ, एउटा धारामा चाहिँ 16 घन्टा पानी आउने भनेर त्यस्तो किसिमको डाटा कलेक्सन भयो भने त्यो वास्तवमा त्यो हो कि होइन त, मिस्टेक भएर 6 घन्टाको सट्टा 16 घन्टा आएको हो कि
अथवा वास्तवमा त्यो धारामा 16 घन्टै पानी आउने हो भनेर एकचोटि चाहिँ डाटा कन्सिस्टेन्सी चेक गर्नलाई चाहिँ म्युनिसिपालिटीको वास युनिट एक्टिभ छ र उहाँहरूले चाहना गर्नु हो भने होइन, नभएमा तपाईँहरू आफैले नै यसबाट कन्सिस्टेन्सी चेक गर्नुपर्ने हुन्छ। म्युनिसिपालिटीले गर्न मानिदियो भने यो चाहिँ अत्यन्त राम्रो हुन्छ। र सकेसम्म चाहिँ जे जति डिस्कसनहरू भएको छ त्यो डिस्कसनको कन्क्लुजनहरूको चाहिँ तपाईँहरूले माइन्युट बनाएर साइन गर्नु होला। अब अरूमा कतिको सम्भव छ होइन, सबैमा हामीहरूको रिक्वेस्ट चाहिँ तपाईँहरू सबैमा गर्नु होला, तर त्यो प्र्याक्टिकल पनि हेर्नु पर्यो। सबैमा सम्भव छ भने सबैमा गराउनुहोस्, यदि सम्भव छैन भने पनि जुन बेलामा हामीले म्युनिसिपालिटीमा बसेर प्रायोरिटीहरू फिक्स गर्छौँ, प्रायोरिटी फिक्स गर्ने जुन सर्भिस लेभलहरू फिक्स गर्छौँ त्यो बेलामा चाहिँ तपाईँहरूलाई र त्यो बेलामा मेयर साहबहरू पनि बस्नुहुन्छ र अरू पोलिटिकल रिप्रेजेन्टेटिभ त्यहाँको एनजिओ आइएनजिओहरू पनि बस्नुहुन्छ। त्यो बेलाको डिसिजनलाई चाहिँ तपाईँहरूले माइन्युट गरेर राख्नु होला। किन भन्दाखेरि एकपल्ट प्रायोरिटी फिक्स गरिसकेपछि त्यो चेन्ज गर्नलाई धेरै चाहना गर्छन्। त्यस कारण माइन्युट गरेर राखिसकेपछि त्यसलाई चेन्ज गर्नुहोस् भनेर तपाईँहरूलाई पनि अननेसेसरी प्रेसर चाहिँ अरूबाट नआउन सक्छ। र अब चाहिँ म वास प्लानिङ प्रोसेसको बारेमा कुरा गर्छु। वास प्लानिङमा चाहिँ हामीले सबभन्दा पहिला अब वास प्लानिङ सबै तपाईँले डाटा कलेक्सन गरेर आइसक्नुभयो मानौँ होइन, र अथवा वास प्लानिङ नै कसरी गर्ने, डाटा कलेक्सन गर्नुभन्दा पहिलादेखि चाहिँ अब डाटा कलेक्सन गरेर डाटा कलेक्सन भएपछि के गर्ने भन्ने म यो 3वटा स्टेजमा कुरा गर्छु। एउटा चाहिँ डाटा कलेक्सन, जब तपाईँहरू कुनै म्युनिसिपालिटीमा डाटा कलेक्सन गर्न जानुहुन्छ त्यो बेलामा एउटा वर्कसप जस्तो सानो वर्कसप चाहिँ तपाईँहरूले म्युनिसिपालिटीमा अर्गनाइज गर्नुहोस्। त्यसलाई चाहिँ हामीले भिजनिङ वर्कसप भनेर भन्छौँ। त्यो भिजनिङ वर्कसपमा चाहिँ तपाईँहरूले बसेर त्यो म्युनिसिपालिटीमा के स्किमहरू छ र तपाईँहरूसँग अघि कुरा भएको भएन, हामीहरूको विभागको खानेपानी विभागको एनएमआइपी भन्ने नेसनल म्यानेजमेन्ट इन्फर्मेसन प्रोजेक्ट भन्ने प्रोजेक्टले 2014तिर नेपालमा भएका सबै स्किमहरूको एउटा डाटाबेस तयार गरेको थियो। तपाईँहरूलाई सुरुवात चाहिँ त्यहाँबाट गर्न सजिलो होला। तराईमा चाहिँ थोरथोरै स्किम भएको हुनाले कतिवटा स्किम छ भनेर स्किमहरू नछुट्न सक्छ, तर पहाडमा चाहिँ थुप्रै, अघि रजित सरले भने जस्तो 2टा धारा 3टा धाराका स्किमहरू पनि थुप्रै स्किम हुने हुनाले त्यो स्किमहरू छुट्न सक्छ। त्यस कारण एउटा तपाईँहरूको लागि ठुलो च्यालेन्जिङ काम भनेको त्यो म्युनिसिपालिटीभित्र कतिवटा स्किम छन्, त्यो स्किम कहाँ छ भन्ने त्यो थाहा पाउनु पनि एउटा च्यालेन्जिङ हुन्छ। त्यो बेलामा तपाईँहरूले एनएमआइपीको जुन एउटा रिपोर्ट छ त्यो रिपोर्टमा भएका एनएमआइपीले दिएका नामहरू साथी लिएर जानुहुन्छ र त्यहाँ चाहिँ तपाईँहरूले एउटा भिजनिङ वर्कसप गर्नुहुन्छ र त्यो भिजनिङ वर्कसपमा तपाईँहरूले एनएमआइपीमा भएका बाहेक अरू स्किमहरू कुनै छुटेको छ भने त्यही बेलामा कलेक्सन गर्न सक्नुहुन्छ। तर भिजनिङ वर्कसपको चाहिँ मुख्य काम भनेको चाहिँ म्युनिसिपालिटीले के कस्तो परिकल्पना गरेको छ वास सम्बन्धमा, उनीहरूले आफ्नो वास प्लान कस्तो बनाउन खोजेका छन् भन्ने विषयमा तपाईँहरूले छलफल गर्ने हो। गोलहरू चाहिँ हामीले नेसनल लेभलमा इन्टरनेसनल लेभलमा हामीले फिक्स गरेका छौँ, तर सर्भिस लेभलहरू चाहिँ के कस्तो सर्भिस लेभलहरू बनाउने तपाईँहरूको चाहना छ भनेर त्यो चाहना बुझिसकेपछि मात्रै तपाईँहरू डाटा कलेक्सन गर्न जानु होला। र यही भिजनिङ वर्कसपमै तपाईँहरूले चाहिँ एउटा म्युनिसिपालिटीले मान्यो भने यो कामको लागि म्युनिसिपलमा एकजना फोकल पर्सन चाहिँ राखिदिनुहोस् भनेर भन्नुहोस्। किन भन्दाखेरि तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने म्युनिसिपालिटीका मेयरहरूलाई तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्न पनि र सक्नुहुन्छ भने पनि त्यो त्यति आवश्यक पनि छैन, किनभने उहाँ व्यस्त मान्छे हुनाले एकजना फोकल पर्सन तपाईँहरूले नियुक्त गराइ पाउनुभयो भने जे जति कामहरू छ त्यो फोकल पर्सन थ्रु तपाईँहरूले गर्नुभयो भने बहुतै सजिलो हुन्छ। र त्यसरी एउटा भिजनिङ वर्कसप गरिसकेपछि म्युनिसिपलको भिजन के हो, सर्भिस लेभलहरू के हो, कसरी जाने र एउटा त्यहाँ भएका स्किमहरूको स्टक पाइलिङ सबै गरिसकेपछि चाहिँ तपाईँहरू अब वास्तवमा सर्भिस मोनिटरिङ गर्न जानुहुन्छ। सर्भिस मोनिटरिङ गर्ने भनेको त्यहाँ भएका त्यो म्युनिसिपालिटीभित्र भएका सर्भिसहरूको एसेस गर्ने हो, स्किमहरूको, खानेपानीको, सरसफाइको, ट्रिटमेन्ट प्लान, सिवरेज ट्रिटमेन्ट प्लान्टहरू, सलिड वेस्टको, यो सबैको तपाईँहरूले त्यहाँ गएर तपाईँहरूले एसेसमेन्ट गर्ने हो। र अघि जुन कुरा भनियो थुप्रै एपहरू हामीले डेभलप गरेको छौँ, त्यो एपहरू डेभलप गरेको चाहिँ यही पर्पजको लागि हो। फिल्डमा जिपिएस लोकेसन सहितका एपहरू फिल्डमा गएर वाटर सप्लाई स्किमको लागि,
वाटर युजर्स कमिटीमा कलेक्सन गर्ने कुराहरू यिनीहरू सबै कुरा चाहिँ हामीले गरिरहेको हुन्छौँ। जस्तो भनौँ न, अब मैले फेरि त्यो कुरा दोहोऱ्याउनु लागि वाटर सप्लाई स्किममा चाहिँ सबै वाटर सप्लाई स्किमको र सबै ट्याबहरूको गर्ने हो। वाटर युजर्स र सेनिटेसन कमिटीमा पनि सबै वाटर युजर्स र सेनिटेसन कमिटीको तपाईँहरूले डाटा कलेक्सन गर्ने हो। ट्युबवेल चाहिँ 10% मात्रै, हाउस होल्ड सेनिटेसन चाहिँ 10% घरहरूको सेनिटेसन फेसिलिटी भनेको जस्तो फेकस फ्लस म्यानेजमेन्ट, सलिड वेस्ट म्यानेजमेन्ट, सिवरेज विथ ट्रिटमेन्ट प्लान्ट, यिनीहरू चाहिँ त्यो म्युनिसिपालिटीमा जति छ त्यो सबैको गर्ने हो। स्कुल पनि त्यो म्युनिसिपालिटीभित्र भएका सबै स्कुलहरूको डाटा कलेक्सन गर्ने हो। र हेल्थ केयर फेसिलिटी, हेल्थ पोस्टहरू, यिनीहरू पनि सबै हेल्थ पोस्टहरूको गर्ने हो। र वास इन पब्लिक प्लेस भन्छौँ, सार्वजनिक स्थलहरू, यिनीहरू सबैको सार्वजनिक स्थलहरूको तपाईँहरूले सबैको गर्न पर्यो। सम्झिनको लागि ट्युबवेल र हाउस होल्ड सेनिटेसन बाहेक अरू सबैको चाहिँ जे जति स्किमहरू छ त्यो सबैको तपाईँहरूले डाटा कलेक्सन गर्नुपर्ने हुन्छ यो स्टेजमा चाहिँ। तर त्यसपछि आएर तपाईँहरूले त्यो सबै डाटा कलेक्सन गरिसकेपछि फेरि म्युनिसिपालिटीमा बसेर स्ट्राटेजिक प्लानिङहरू गर्नुहुन्छ। त्यो स्ट्राटेजिक प्लानिङ भनेको जुन अघि रजित सरले देखाउनु भयो नि, हो तपाईँहरूले आफ्नो ल्यापटप खोलेर त्यो हामीको वेबसाइट खोलेर त्यसमा चाहिँ प्रायोरिटीहरू हामीले फिक्स गर्ने। 2021देखि 2021सम्म 2020 भइसक्यो। हामीले खास गरी 10 वर्ष अथवा म्युनिसिपालिटी जति भन्छ त्यतिका 10 वर्ष नै हो। 10 वर्षको चाहिँ हामीले फाइनेन्सियल रिक्वायरमेन्टहरू के हो त्यो चाहिँ हामीले डिटर्माइन गर्ने र उनीहरूको प्रायोरिटी के हो, सर्भिस लेभल के हो, ती कुराहरू चाहिँ हामीले यो स्ट्राटेजिक प्लानिङ वर्कसपमा गर्छौँ। र त्यो स्ट्राटेजिक प्लानिङ वर्कसपमा पनि हामीले के कति ट्यारिफहरू उठ्छ र ट्याक्सेसबाट कति उठ्छ, ट्रान्सफरबाट कति उठ्छ, ती कुराहरू चाहिँ हामीले स्ट्राटेजिक प्लानिङमा राखेर कति पर्सेन्टहरू अघि रजित सरले देखाउनु भएको थियो, ट्रान्सफरमा कति पर्सेन्ट राख्ने, ट्याक्समा कति पर्सेन्ट राख्ने र यो वर्ष राख्ने कि अथवा अलि पछिल्लो वर्षमा राख्ने कि भनेर तपाईँहरूले छलफल गर्नुपर्ने हुन्छ। र त्यसपछि ग्याप निस्क्यो भने त्यो ग्यापमा पनि ट्रेड, सेयर, इक्विटी, बोन्डहरू राख्ने कि नराख्ने ती कुराहरू चाहिँ तपाईँहरूले छलफल गर्नुपर्ने हुन्छ। जस्तो भनौँ न, अब हामीहरूको सजेसन चाहिँ यो ट्रेड, सेयर, इक्विटी, बोन्ड भन्ने नयाँ कन्सेप्टहरू हुन्। त्यो नेपालको लागि मात्र होइन कि विश्वकै वास सेक्टरको लागि पनि नयाँ कन्सेप्ट भएको हुनाले यी कुराहरू चाहिँ अहिलेकै वर्षमा 2020-21 वर्षसम्मकोमा तपाईँहरूले ती कुराहरू नराख्नु होला। र त्यो बिचमा चाहिँ हामीले यसका गाइडलाइनहरू पनि बनाउँछौँ, कसरी सेयर एलोकेट गर्ने, इक्विटीहरू, बोन्डहरू कसरी आह्वान गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले गाइडलाइनहरू बनाउँछौँ। त्यो गाइडलाइन बनाइसकेपछि भनौँ 25-26 सन् 2025-26 पछिका योजनाहरूमा चाहिँ यिनीहरूबाट आह्वान गरेर पैसा हामीले जम्मा गर्छौँ भनेर अलि पछि सकेसम्म त यिनीहरू कन्ट्रिब्युसन चाहिँ बहुतै कम राख्नु होला र राखे पनि अलिक पछाडितिर तपाईँहरूले राख्नु होला। यो स्ट्राटेजिक प्लानिङ वर्कसपमा तपाईँहरूले यो कुरा बताइदिनु पर्ने हुन्छ। एकदमै तपाईँले गर्दाखेरि एकदम अप्टिमिस्टिक प्लानिङ गर्नु भएन। सुरुको प्लानिङमा चाहिँ तपाईँ म्युनिसिपालिटीका मेयरहरूले दिन सक्ने कमिटमेन्टको आधारमा यति पैसा म ल्याउन सक्छु भन्ने त्यो कमिटमेन्टको आधारमा सुरुका प्लानहरू बनाउँदै जानु होला। त्यसपछि चाहिँ अरू अलि पछिका योजनाहरूमा मात्रै ट्रेड, सेयर, इक्विटी, बन्डका कन्सेप्टहरू तपाईँहरूले इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामीहरूले अर्को महत्त्वपूर्ण वर्कसप भनेको भ्यालिडेसन वर्कसप। त्यो भिजनिङ वर्कसपले भिजन तयार गर्यो, अनि त्यसपछि हामीले डाटा कलेक्सन गऱ्यौँ, अनि त्यसपछि हामीले स्ट्राटेजिक वर्कसपमा हामीले स्ट्राटेजीहरू फर्मुलेसन गऱ्यौँ के कसरी पैसा जम्मा गर्ने भनेर। अनि त्यो अनुसार हामीले सबै इन्ट्री गरिसकेपछि अब चाहिँ सिङ्गल क्लिकमा हामीले जुन एउटा निस्किन्छ वास प्लानिङ त्यो चाहिँ ड्राफ्ट वास प्लानिङ हो। त्यो ड्राफ्ट वास प्लानिङमा चाहिँ तपाईँहरूले ड्राफ्टको प्रिन्ट गरेर निकालेर म्युनिसिपालिटीका सबै मान्छेहरूसँग, म्युनिसिपालिटीका मेयरदेखि लिएर कर्मचारीहरू र त्यहाँ म्युनिसिपालिटीमा काम गर्ने वास सेक्टरका एनजिओ आइएनजिओ उहाँहरूसँग बसेर चाहिँ र हामीहरूको यस्तो आएको छ, पैसा चाहिँ यति पर्ने रहेछ, विभिन्न सेक्टरमा भनौँ न, खानेपानीमा यति, सरसफाइमा यति, पहिलो वर्षमा यति, दोस्रो वर्षमा यति, तेस्रो वर्षमा यति भनेर यो हामीहरूको जुन वास प्लान अघि रजित सरले देखाउनु भयो नि वास प्लानले, त्यो अनुसारको चाहिँ यो कन्ट्रिब्युसन तपाईँहरूले यति कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र यो चाहिँ यति सालमा यतिवटा स्किमहरू निस्किन्छ, यो सालमा यतिवटा फिजिबिलिटी स्टडी गर्ने हो, त्यो गर्नुभयो भने मात्रै यो योजनाहरू कम्प्लिट हुन्छ।
र 2030मा गएर नेसनल गोल अचिभ गर्न सकिन्छ भनेर तपाईँहरूले त्यो सबै देखाएर अनि त्यो चाहिँ भ्यालिडेट गराएर त्यसको माइन्युट गराएर अनि यो कस्ट प्लानिङ प्रोसेस तपाईँहरूको तयार हुन्छ। मैले तपाईँहरूसँग यति छलफल गरेँ। केही कुरा छ भने हामी फेरि छलफलमा बसौँ।